दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खला विशेष गरी एनआरएनए को 10औं महाधिवेशनमा आधारित रहेर हामी कुराकानी गर्नेछौँ र विगत लामो समयदेखि विवादित बनेको एनआरएनए भित्रको विवाद अन्ततोगत्तो सुल्झिएको छ र एनआरएनएलाई कसरी मिलाएर लैजान सकिन्छ भन्ने प्रयासको थालनी स्वरूप आजका दिनमा चाहिँ 10औं महाधिवेशन सम्पन्न भएको छ। यद्यपि 10औं महाधिवेशनबाट 3 जना अध्यक्षलाई चाहिँ निर्वाचित गरिएको छ र त्यसभन्दा पछाडिको कार्य समिति भने पहिलाको तुलनामा हुबहु जस्तै कार्य समिति तयार भएको छ। आज एनआरएनएमा किन यति धेरै विवाद आयो? यो विवाद साँच्चीकै पछि अबको आगामी भविष्यका लागि चाहिँ यो विवादले निम्त्याउने परिस्थिति कस्तो बन्छ? एनआरएनए कुनै पनि मुलुकको हितका लागि, जस्तो नेपालको हितका लागि एनआरएनए को यति धेरै महत्त्व छ, तर त्यो महत्त्व हुँदाहुँदै पनि कतिपय सरकारी जटिलताका कारण लगानी नभित्रिनु र नेपालबाट विदेशिएका धेरै कैयन नागरिकहरू पनि एनआरएनए को नजिकमा अर्थात् उहाँहरूको नजरमा नपर्नुले पनि यसभित्र बेला बखत चाहिँ विवाद आउने गर्छ र कतिपय रूपमा चाहिँ पार्टीका निकट भातृ सङ्गठन भएकै कारणले समेत एकले अर्कोलाई गर्ने हेर्ने दृष्टिकोणमा समेत केही कमजोरी भएका विषयहरू पनि आउने गर्दछन्। आज हामी यिनै पेरिफेरी र विशेष गरी भर्खरै सम्पन्न एनआरएनए को 10औं महाधिवेशनको पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ, जसका निम्ति नवनिर्वाचित उपमहासचिव रामशरण सिमखडा आजका हाम्रा अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद छ खेम सर। यहाँ र जनता टेलिभिजनलाई यो अवसरको लागि म साधुवाद व्यक्त गर्न चाहन्छु। अब तपाईँ सुरुमा त यहाँलाई धेरै धेरै बधाई। तपाईँ भर्खरै निर्वाचित हुनुभयो उपमहासचिवमा। बधाई अब लिनु पर्ने नै छ। त्यति सहजताका साथ ग्रहण गरिरहेको अवस्था चाहिँ होइन। सबैको मुखमा अहिले त्यति धेरै सकारात्मक सन्देश प्रवाह गर्न सक्ने अवस्थामा छैन र पनि यो विषम परिस्थितिमा संस्थालाई विखण्डनमा लानुभन्दा यो समझदारी, यो सहमतिमा पुग्नु दूरगामी हिसाबले यसको चाहिँ प्रभाव छ भन्ने प्रकारले यहाँहरूको बधाईप्रति बधाई ग्रहण गर्दछु। तपाईहरुले त हेर्दा हेर्दा 3 जना अध्यक्ष चयन गर्नुभएको छ। यो हिजो नेपालमा पनि भनौँ न यो विभिन्न पार्टीमा चाहिँ एउटा यस्तो यो किसिमको प्र्याक्टिस हैन, यो अध्यक्ष मण्डल बनाउने के बनाउने त्यो टाइपको एउटा प्र्याक्टिस थियो। तर हुँदा हुँदा एनआरएनएमा समेत यसको छाप त नभनौँ, जे होस् अब यो तरिकाले चाहिँ नेतृत्व स्थापित भएछ। यो किन, यो कसरी चाहिँ यहाँसम्म पुग्यो यो विवाद? यतैबाट सुरुवात गर्दा राम्रो होला। यसको परिणाम, कारण र परिणाम पृथक विषय हुन् खेम सर। अब परिणाम 3टा अध्यक्ष भए। 3टा अध्यक्ष हुनाका पृष्ठभूमिहरू बारेमा थोरै विस्तृत गर्नुपर्छ होला। छोटोमा भन्नुपर्दाखेरि मर्नुभन्दा बौलाउनु निको भन्ने आम युक्ति छ नि, अहिले बौलाएको अवस्था हो हामी। सायदै यो शब्द अलि खरो हुन सक्ला। हामीले त्यति राम्रो सन्देश दिन सकेनौँ। हामीभित्र केही समस्याहरू थिए। विधान लागू गर्ने क्रममा केही मतमतान्तरहरू भए। विधान बनाउने क्रममा एउटा सहमतिको आधारमा विधान बनियो। जुन विधानलाई लागू गर्ने क्रममा समस्याहरू देखा परे। त्यसको व्याख्याको गर्ने निकाय हुँदाहुँदै पनि, त्यसमा स्पष्ट किटानी हुँदाहुँदै पनि, बुझाइमा केही मतमतान्तर हुँदाखेरि डेलिगेट चयन प्रक्रियामा मूल चुरो भनेको नेतृत्वमा आफै पुग्नको लागि आफू अनुकूल हिसाबले विधानलाई महाधिवेशनले पारित गरेको विधानको केही बुँदाहरू, केही धाराहरू लागू गर्ने क्रममा चाहिँ अलि हामीहरू मनोकांक्षी भयौँ। पदप्रतिको आसक्ति, मैले त्यो शब्द प्रयोग गर्न अलि असहज मानिरहेको थिएँ। तपाईँले नै भन्नुभएपछि मलाई अब अलि सहज भयो। पदप्रतिको आसक्ति नै हो। हाम्रोमा कुनै सैद्धान्तिक मतभेद छैन, हुने पनि रहेन। कसरी नेपाललाई समृद्ध बनाउने, कसरी आम गैर आवासीहरूलाई नेपालसँग जोड्ने भन्ने फन्डामेन्टल कुराहरूमा, मूल विषयहरूमा कुनै पनि दुविधा छैन। तर त्यो पदमा जसरी पनि म पुग्नुपर्छ, हामी होइन म पुग्नुपर्छ भन्ने थोरै मनोगत चाहनाहरू हामी बिचमा देखा परे। त्यसको आधारमा आफू अनुकूल व्याख्याहरू गर्ने काम भयो, जसले गर्दा विवादहरू चाहिँ एउटा उत्कृष्टतामा, एउटा मानिसमा हुनुपर्ने, एउटा चाहिँ शिक्षित वर्गमा हुनुपर्ने अथवा विकसित देशमा बस्ने वर्गमा हुनुपर्ने चेतको हामीमा कमी रह्यो।
तदनुरूप हामीले अध्यक्ष 3टा, उपाध्यक्ष अलि बढी नै करिब दर्जनको नजिक, त्यसपछि चाहिँ नि महासचिवै 2टा, पदाधिकारीहरू पहिलाको भन्दा अलि धेरै चयन गरेका छौँ। जम्बो पदाधिकारीको टिम हो। यसको यो व्यवस्थापन भोलि चाहिँ आइपर्ने अप्ठ्याराहरू, असहजताहरू, थप चुनौती थपिएको हो या चाहिँ यसलाई चाहिँ सेफ ल्यान्डिङतर्फ गएको हो एनआरएनएको यो महाधिवेशन चाहिँ? अब म अलिक गम्भीरताका साथ कुराहरू राख्दछु। मैले यो अभिव्यक्त गरेको कारणले कुनै व्यक्ति, समूह अथवा संस्थाप्रति आक्षेप अथवा मर्का अथवा अर्को हिसाबले उहाँहरूप्रति मेरो कुनै पनि वक्रदृष्टि नठहर्ला भन्ने कामना गर्दछु। यो चाहिँ मैले अघि नै पनि प्रार्थनामा भने नि, यो हामी करिब अब यहाँ भन्नै पर्ने हुन्छ, फुटको नजिक थियौँ। प्लिज फुटको नजिक भएको संस्थालाई जोगाउनको लागि गर्न पर्ने सम्पूर्ण लचकता अपनाएको अवस्था हो र यो भविष्यमा एउटा नजिर नबन्ने गरेर त्यो हामीहरूको विधान, हामीहरूको यो पदीय भागबण्डा नै भनौँ, निर्वाचनै फरक मितिमा तोकिएको अवस्था थियो। धेरैचोटि निर्वाचन सारियो सहमतिको प्रयासको लागि। जो साथीहरूले आफ्नो विमति जनाउनु भएको थियो उहाँहरूलाई सम्मानित उच्च अदालतले निर्वाचन गर्नु भनेर वर्तमान कार्य समितिलाई निर्देश गर्दै पनि निर्वाचन नगरिकन पनि यो समाधान गर्न सकिन्छ भने हदैसम्मको लचकता अपनाउन चाहिँ नेतृत्ववर्ग तयार भएको अवस्था हो र त्यहाँ सम्झौता, सहमति अथवा त्यसलाई परराष्ट्र मन्त्रालयले पनि प्रमाणीकरण नगरिकन हामी निर्वाचनमा जान सकिने अवस्थामा थिएनौँ। ती पदहरूलाई पनि तदअनुकूल लागू गर्ने अवस्थामा थिएनौँ। परराष्ट्र मन्त्रालयको रोहबरमा अब यहाँ हामीले राजनीतिक दलहरूलाई पनि आमन्त्रण गऱ्यौँ। अब यो गलत परम्पराको सुरुवात चाहिँ हामीले बसालेका छौँ र पनि अब यो भनिन्छ नि राजनीतिक दलका नेताहरूले मिलाइदिनु भयो तपाईहरुको विवाद त। अब यो भन्नलाई हिचकिचाउन हुँदैन, मिलाइदिनु भयो। अब यसलाई राम्रो सोचका साथ पनि उहाँहरू लाग्नुभयो। अब पहिला अलिकति आफैले अलिक बढी हाम्रो दलको, मेरो नजिकका, मेरो गुटका मान्छेहरू हुनुपर्छ पनि भनियो। पछि त्यो अवस्था उहाँहरूले बुझ्नुभयो, ओहो यो संस्था त यति राम्रो संस्था छ, यसलाई आफ्नो भातृ सङ्गठन जस्तो बनाउन खोज्यो भने यसले चाहिँ सम्पादन गर्नुपर्ने कामहरू राम्रो पनि गर्न सक्दैनन्, यसको छवि पनि राम्रो हुँदैन, यो फुट्न सक्छ, फुट्न गयो, अब फुटिसक्यो भन्ने भएपछि कोही दृश्यमा आएर कोही अदृश्य हिसाबले प्रमुख दलहरूको सहभागिता रह्यो। त्यसलाई निम्त्यायौँ हामीले, जानेर नजानेर, राम्रो अथवा नराम्रो जे हो निम्त्यायौँ। उहाँहरूको रोहबरमा यो सहमति भएकै हो। यसलाई लुकाउनु पर्ने कुनै पनि अप्ठ्यारो मान्नु हुँदैन लुकाउनको लागि। यसले चाहिँ एउटा के पनि पाठ दियो भने नेपालीहरू जतिसुकै विकसित राष्ट्रमा बसे तापनि, जतिसुकै अर्थोपार्जन गरे तापनि वा जतिसुकै विवेकी भए पनि अन्ततोगत एउटा न एउटा ठाउँमा आएर चुक्दा रहेछन्। यो किनभने नेपालको राजनीतिले पनि त्यस्तै देखाएको कारणले गर्दाखेरि यो नेपालीहरूभित्रको मनोवृत्ति नै त्यस्तो रहेछ भन्ने किसिमको सन्देश जाने किसिमको बन्यो यो महाधिवेशन भन्न मिल्छ यस्तो व्यक्तिगत रूपमा? अझै तपाईँ त धेरै देशहरू घुम्नु भएको छ, त्यहाँको नेतृत्व हेर्नु भएको छ, त्यहाँका सङ्गठनहरू हेर्नु भएको छ। अब हामीले देशको दललाई अथवा हाम्रो मातृभूमिमा क्रियाशील दलहरूलाई, क्रियाशील नेतागणहरूलाई गाली गर्ने नैतिक धरातल हामीले गुमाएका छौँ। हामीले नै यो प्रकारको अभ्यास, यो प्रकारको पदको आसक्ति, यो प्रकारको भागबण्डा गरिसकेपछि हामीले अब औँला उठाउने हामीसँग नैतिक धरातल हामीसँग रहेन। यो भन्दा फेरि मलाई कुनै ग्लानी छैन। हामीहरूले राम्रा कुराहरू सिकाउन पर्ने ठाउँमा, विकसित मुलुकमा, सभ्य मुलुकमा शिक्षित वर्गले यस्तो गर्न हुँदैन थियो। परिबन्धले हामीलाई के पुर्यायो भने अहिले हामी शिर अलि ठाडो गरेर हिँड्न सक्ने अवस्थामा छैनौँ नै। अर्कोलाई नेतृत्व हस्तान्तरण गर्ने कुरामा चाहिँ किन यस्तो पलाउँदो रहेछ क्या? अरूलाई सहज तरिकाले चाहिँ तपाईँहरूको त्यसमा सिस्टम नमिलेर हो वा चाहिँ अहिले चाहिँ यसलाई चाहिँ ब्रेक गर्न खोजियो? यो कसले खेल्यो भूमिका यस्तो यो हुनुमा चाहिँ? होइन, सिस्टम एकदम पारदर्शी छ। अलिकति विगतमा जानुपर्ने हुन्छ। यो संस्था जसले यसको अभियान सुरु गर्नुभयो उहाँहरूको सोचाइ थिएन होला कि त यति बृहत सञ्जाल बन्छ, यति धेरै साथीहरू आबद्ध हुनुहुन्छ, यति धेरै देशहरूमा यो सञ्जाल विस्तार हुन्छ भने सायदै परिकल्पना भन्दा यो बाहिरको विषय बन्ने थियो होला उति बेला। अहिले हामी 85वटा देशमा यसका सञ्जालहरू रहे, करिब पञ्जीकृत सदस्यहरू मात्रै पनि हामीसँग अहिले तथ्याङ्कत हिसाबले 1,06,000 छन्। सायदै यस्तो संस्था विदेशमा अन्य देशहरूमा प्रचलनमा छैन। भयो के भनेदेखि हामी संस्थालाई चाहिँ नि यो तहमा चाहिँ पुर्यायौँ। दूरगामी हिसाबले यसको स्ट्रक्चरहरू,
यसको नेतृत्व चयन प्रक्रियाहरूमा अपनाउन पर्ने विधि प्रणालीहरूमा चाहिँ सुस्ता ल्याउन सकेनौँ, जसले गर्दा 2019मा हायत काण्डको नामले हामी अन्तर्राष्ट्रिय स्तरमा बदनाम भयौँ। जसले गर्दा हामीले यसलाई कुनै पनि सङ्गठनलाई गभर्न गर्ने भनेको त्यसको कन्स्टिट्युसनले विधानले हो, त्यसलाई नियमन गर्ने भनेको त्यसको मूल डकुमेन्ट भनेको त्यसको विधान हो। यो विधानमै केही कमजोरीहरू रहेछन्, यसको सम्बोधन विधान अधिवेशनले गर्नुपर्छ भन्ने नेतृत्वलाई ठहर भएपछि गएको निवर्तमान नेतृत्वले 1921को चाहिँ नेतृत्वले यो विधानलाई परिमार्जन नगरेसम्म, यो प्रणालीमा सुधार नल्याएसम्म, समुच्चमा भन्नुपर्दाखेरि निर्वाचन प्रणालीमा समय सापेक्ष हामीले परिवर्तन गर्ने नभनेदेखि गएको 10-12 वर्ष अगाडि बनेको संरचना, गएको सदस्यताको स्ट्रेन्थको आधारमा हामी अगाडि बढ्यौँ भनेदेखि यो दुर्घटनामा जान्छ भन्ने अभिप्रायले विधानमा परिमार्जन गरेकै हौँ। त्यहाँ दूरगामी हिसाबले त्यसका राम्रा पक्षहरू छन्, मैले अघि नै पनि भने। त्यसलाई बुझ्ने क्रममा त्यसलाई आफू अनुकूल नहुने देखिसकेपछि म लागेँ अथवा केही साथीहरू लाग्नुभयो। निवर्तमान नेतृत्वकै कारण पनि यति धेरै ठुलो विवाद आयो भनेर बाहिर भन्नेहरूले त्यो मैदानमा चाहिँ त्यस्तो देखिन्थ्यो। त्यो शङ्काको सुविधा उहाँहरूमा छ, त्यो होइन, त्यो खारेज गर्न चाहन्छु म चाहिँ। पटक्कै होइन त्यो। यति लचिलो निवर्तमान कार्य समिति यति लचिलो नभएको भए बारम्बार चुनाव सार्ने, त्यो सार्न फरक मिति घोषणा गर्ने होइन, उहाँलाई अब नामै तोकेर गर्न खोज्ने आरोपहरू, ती आरोपहरू सम्पूर्णमा खारेजयोग्य छन्, खारेज ग्राह्य पनि छन्। त्यसका पुष्टाइहरू यो छोटो संवादमा म कति भन्न सक्छु सक्दिनँ, मलाई समयले कति चाहिँ दिन्छ दिँदैन। ती सम्पूर्ण अहिले त हामीलाई जुन प्रकारको लालचना लगाएको थियो नि त, कब्जा गर्यो, आफू अनुकूल डेलिगेट्सहरू ल्याइयो। यो 6 महिना त विज्ञ ल्याएर दलका प्रतिनिधि राखेर आफै बसेर त्यो सम्पूर्ण सूचनाहरूको मेन तरिकाले एनालाइसिस गर्नुभयो, त्यो पाउनु भएन, त्यो हुँदै होइन। त्यो त के हो भने एक प्रकारको लालचना लगाउन सजिलो हुन्छ, शङ्काको सुविधा उहाँहरूमा रहनु स्वाभाविक हो, त्यसलाई अन्यथा लिनु हुँदैन। हामीले नत्र भनेदेखि त कार्यकाल सकिसकेपछि त तपाईँहरूले सहज रूपमा हस्तान्तरण पनि त गर्न सक्नुहुन्थ्यो नि, सक्नलाई गऱ्यौँ नि त। अहिले धेरै लामो समयपछि धेरै प्रयास हो। म सबैभन्दा मुख्य विषय यो संवादमा उठान गर्नुपर्ने विषय नै हामीहरूले निर्वाचनमा गएर जति बेला उच्च पाटन अदालतले यसको पृष्ठभूमि अलिकति सुनिदिनु होला। परराष्ट्र मन्त्रालयले हामीलाई के भन्यो भनेदेखि तपाईँहरूको बारेमा चाहिँ नि केही नकारात्मक रिपोर्टहरू आएका छन्, निवेदनहरू आएका छन्, तपाईँहरू चुनाव नगराउनुहोस् भने। हामीहरूको अध्यावधिक चुनाव हुने मिति भनेको 16 अक्टोबर 2021 थियो। 2 हप्ता अगाडि परराष्ट्र मन्त्रालयले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर, हाम्रो विधानभन्दा बाहिर गएर नियमन गर्ने भनेको नियन्त्रण गर्ने अर्थमा बुझ्नुभयो परराष्ट्र मन्त्रालय तत्त अवस्थामा। पछि उहाँले त्यो गल्ती रियलाइज गर्नुभएको छ। उहाँहरूले संरक्षक परिषदलाई चुनाव नगर भन्ने, चुनाव सार भन्ने, डेलिगेट्स हामीलाई देखाऊ भन्ने, डेलिगेट्स छान्ने अधिकार चाहिँ फलानुलाई देऊ भन्ने, डेलिगेट्समा चाहिँ फलानुले चुनाव चाहिँ फलानुले गराउनुपर्छ। परराष्ट्र मन्त्रालय एउटा दर्ता भएको संस्था हो, हाम्रो चाहिँ हामीभन्दा उच्च निकाय हो। उहाँले सामान्य निर्वाचन प्रक्रियामा नियमन गर्ने भनेको नियन्त्रण र आफू अनुकूल सञ्चार सम्पादन गर्ने भन्ने अर्थमा बुझाइयो। हामीलाई निर्वाचन नगरौँ भन्यो। अनि समय सकेपछि आफै पत्र लेखेर तपाईँहरूकोमा समस्या छ, निर्वाचन नगराउनुहोस् भन्ने, समय सकिसकेपछि तपाईँले निर्वाचन गराउन सक्नु भएन भन्ने जस्तो एक आपसमै अन्तर्द्वन्द्व हुने निर्देशहरू प्राप्त भएपछि त्यसको विरुद्धमा द्वैध आशयको कुसित मनसायले परराष्ट्र मन्त्रालयका कोही अधिकारी यसमा सहभागी कोही हुनुहुन्छ भने सुन्नुभयो हुन्छ। उहाँहरूको कुसित मनसायबाट आएको पत्र थियो, जसको लागि हामीहरूले सम्मानित उच्च अदालतमा चाहिँ मुद्दा हाल्यौँ। त्यो मुद्दा उप कारण देखाऊ स्टे अर्डर जारी भयो र हामीलाई बाटो खुल्ला गरिदिएको, चुनाव गराउनु भन्ने आदेश थियो। तर संस्था अदालतले मात्रै, नियमले मात्रै नचल्ला, चल्न त सक्ला, तर केही साथीहरू बाहिरिनुहुन्छ, यसो गर्न हुँदैन। सम्पूर्ण हाम्रो खाता पाता, सदस्यता दर्ता, डेलिगेटको प्रक्रिया, डेलिगेट चयनको प्रक्रिया, कुन देशमा के भएको छ, सबै चाहना हुने स्टेक होल्डरहरूलाई देखायौँ, परराष्ट्र मन्त्रालयलाई देखायौँ, अदालतमा पेश गऱ्यौँ। हामीले 30 जो असन्तुष्ट साथीहरू हुनुहुन्थ्यो उहाँहरूसँग बस्यौँ, छलफल गऱ्यौँ। हामी आजभन्दा 4 महिना अगाडि पनि निर्वाचन गर्न हाम्रो बाटो खुल्ला थियो। तर बलजफ्त निर्वाचनमा गएको भए अहिले संस्था एक हुँदैन थियो। त्यस कारणले गर्दाखेरि पनि हामीहरूले गर्न नसकेर होइन, यो संस्थाको अखण्डताको लागि नगरेका हौँ। सहमतिमा अहिले देख्दाखेरि अलि नाक तपाईँले पनि खुम्चाइरहनु भएको छ, मलाई पनि अलिक खुलेर बोल्न असहज भइरहेछ। बधाई लिन पनि साथीहरूले फोन गर्नुहुन्छ, साथीहरूले मेसेज गर्नुहुन्छ, फर्काउन पनि सकेको छैन। त्यो आत्मग्लानी छ। 3टा अध्यक्ष, यतिवटा अलिकति हामीले, मैले भने नि त हामीहरू सिकाएनौँ। ठुलो फन्ड भएर पनि अलिकति
त्यहाँ चाहिँ मान्छेको एउटा लालची हुन्छ नि एउटा मान्छेभित्रको त्यो तरिकाको पनि हुनसक्छ भन्ने कतिपयका बुझाइ क्या सर्वसाधारण एउटा कोण त्यो होला त्यो मात्रै होइन हामीमा अघि तपाईँले उठान गर्न खोज्नुभएको विषय थियो अस्ति एकजना नेताले पनि हामीहरूको ओपन फोरममै भन्नुभयो म अफ्रिकाको देशमा गएँ 300 मान्छे भएको ठाउँमा पनि त्यहाँ 30वटा संस्था छ हुँदा सत्यनारायण पूजाको पनि समिति बनाएर 2टा चाहिँ समिति बन्ने अवस्था आइसकेछ विदेशमा पनि हामीहरूलाई अलि पदप्रति अलिकति विदेशमा गएपछि आर्थिक हिसाबले सोही सम्पन्न भएको अनुभूत गर्छौँ हामी र अनि आफूलाई त्यो सामाजिक रेकग्नाइजेसनको लागि आफ्नो सम्भव सत्ता चाहिँ ममा पनि छ म पनि केही हुँ है भन्नको लागि अलि सोसाइटीमा चाहिँ आफू मुखिया भन्ने होडबाजी चल्छ अब यो 50औं लाख नेपालीहरूको प्रतिनिधिमूलक संस्था है अब यो 50औं लाख नेपालीको भावना बोक्ने संस्था भलै सङ्गठित सदस्यता 1 लाख प्लस भए तापनि भोलिका दिनमा सम्भावना प्रचुर भएको सङ्गठन हो यो त्यसको नेतृत्वमा पुग्ने आकांक्षा अभिलाषा हुनु स्वाभाविक हो तर छिद्र बाटोहरूबाट जस्केलाबाट जसरी पनि चाहिँ गलत हो हामीले त्यो गलत अभ्यासतिर लाग्यौँ केही साथीहरू जुन क्षमायोग्य छैन हामीले चाहिँ न्याय गरेका छैनौँ ती साथीहरूको विश्वास उपर त्यस उपर चाहिँ नेतृत्व पनि त्यसको एउटा अभियन्ता म भएको कारणले पनि हामी पनि दुखित छौँ तर भविष्यमा अघि तपाईँले भन्नुभयो अनुसार नजिर नबस्ने गरेर परराष्ट्र मन्त्रालयसँगको लिखित आदेश पनि के छ लिखित पत्र पनि के छ भने यो एक पटकको लागि यो डिलमा पुगेकोबाट बचाउनको लागि यी पदहरू यो 18 महिनाको कार्यकालको लागि मात्रै हो योभन्दा पछिल्लो लागि विधान जे छ कि विधान अधिवेशनले विधानलाई फेरि संशोधन गर्नु पर्यो यो चाहिँ अहिले एक पटकको लागि भविष्यमा यो नजर नदोहोरिने गरेर न 3टा अध्यक्ष हुन्छ न 11 जना उपाध्यक्ष हुन्छ न 2टा महासचिव हुन्छ न 2टा कोषाध्यक्ष 3टा कोषाध्यक्ष नै हुन्छन् नै पहिला विधानमा जे लिखित छ जे स्वीकृत छ त्यो नै लागू हुने गरेर एकचोटिको लागि आम यस गैर आवासीय नेपालीप्रति सद्भाव राख्ने गैर आवासीय नेपालीप्रति चाहिँ माया स्नेह राख्ने के यसो राम्रो होस् भन्ने चिताउनेप्रति क्षमा याचित हुँदै यो अप्रिय निर्णयमा पुगेको जानकारी यो 3वटा अध्यक्ष हैन 3टा पाइलट भनौँ अहिले अब तत्कालका लागि उहाँहरू जसरी निर्वाचित भए पनि अब उहाँहरूले चाहिँ यो संस्थालाई गति प्रदान गर्न सक्नु होला उहाँहरू त अब अध्यक्षको भनौँ न के अरे त्यो आसनमा हुनुहुन्छ उहाँहरूलाई प्रत्येकलाई त्यही किसिमको शक्ति आर्जन प्राप्त भएको होला हैन भलै कार्यकाल विभाजन गरे पनि उहाँहरू भित्रको एउटा दम्ब म पनि त अध्यक्ष हुँ भन्ने टाइपको होला यसले संस्थालाई कहाँ पुर्याउँछ तपाईँले भन्नुभयो अब यो नजिर चाहिँ नबस्ने गरी अर्को पटक आउँदाखेरि एउटै अध्यक्ष हुने गरी अर्थात् चाहिँ विधान संशोधन गरेर कसरी अगाडि बढ्नुपर्छ भन्दै गर्दा यो 18 महिना 19 महिनाको पिरियडमा चाहिँ संस्थाको भविष्य के होला संस्था कहाँ पुग्ला लगायतका विषयहरूमा चाहिँ चिन्ता गर्ने बाटो छ या चाहिँ ढुक्क भयो हुन्छ होइन हामीहरूमा यो एक प्रकारको ठुलो चुनौती छ यो 18 महिनाको समय यति संवेदनशील छ कि यदि हामीले थोरै विचार पुर्याएनौँ भनेदेखि त्यो भिडबाट खस्नुभन्दा हामीसँग अर्को विकल्प छैन एउटाले एउटा निर्णयमा हस्ताक्षर गर्ला अर्कोले अर्को गर्ला एउटा महासचिवले एउटा परिपत्र गर्ला अर्कोले अर्को परिपत्र गर्ला एउटा प्रवक्ताले एउटा एक प्रकार उपाध्यक्ष नै कतिजना भन्नुभयो 12 जना 11 जना छ अथवा अझै बढी पनि छौँ महिला युवा पनि छौँ जोड्दाखेरि त अझै नाक छ होइन हामी फरक देशमा फरक अध्यक्षहरू बस्नु हुने भयो चाहिँ होइन त्यस्तो भन्दा यसलाई यसो गरौँला यो हामीहरूलाई मौका पनि हो हिजो हाम्रो पहिलो कार्य समितिको बैठक जम्बो बैठक हिजो हामी बस्यौँ सङ्केत अमिलिएका मनहरू चाहिँ अलिकति माझ्ने प्रयास भयो हैन एकले अर्काको अपनत्व अर्काको इज्जत प्रतिष्ठा मान हामीले बिचमा त्यो मान्न छोडेका थियौँ अरूको कतिपय देशहरूमा त धेरै ठुलो गलत पनि भयो नि हैन म त्यसमा झगडा गरेको त्यो भिडियोहरू सार्वजनिक भए ट्रोल बनाइए पहिला म बेइज्जतै भयो खेमसरको पहिलो प्रश्नमा म अलिकति केन्द्रित हुन चाहे मन माझ्ने कुराहरू यो 18 महिनामा हामीलाई एउटा अवसर पनि छ म हिजो कुनै समूहमा लागेँ होला कुनै साथी कोही समूहमा लाग्नुभयो होला अहिले त्यो तिक्ततालाई बिर्सेर हामीमा इतिहासले एउटा गर्विलो बोझ छोडेर गएको छ यसप्रति न्याय गर्नुपर्छ भन्यो भने यो 18 महिना सुन्दर पनि हुनसक्छ ती इगोहरू ती दुखी ती टुटेका मनहरू ती चाहिँ च्यातिएका मनहरूलाई तुन्ने प्रयास गऱ्यौँ भनेदेखि होइन यो सैद्धान्तिक हिसाबले हामी गर्नुपर्छ भने व्यवहारिकमा मेरै मान्छे नजिकै मान्छेलाई पनि बढी जिम्मेवारी दिउँ म नै त्यो हट कुर्सीमा म नै धेरै समय टाँसिउँ मेरोभन्दा अरूको कुरा नसुनोस् भनेर नेतृत्वले चाह्यो भनेदेखि यो 18 महिना सङ्क्रमण यसै सकिन्छ
र हामीहरू फेरि पुरानै बाटोमा हिँड्छौँ। ती 3-3 जना चाहिँ अध्यक्ष पुग्नका लागि त उहाँहरूले कति ठुलो मेहनत गर्नु परेको छ हैन? तर अहिले सिनेरियो के देखिन्छ? कति जनालाई चाहिँ उहाँहरूले आश्वासन दिनुभएको छ, कति जनालाई चाहिँ गोलबन्दमा पार्नु भएको छ। बिल्कुलै अहिले त्योबाट माथि उठ्न सकिने हामीले गल्ती गरेछौँ। कसले कति गर्यो, मैले कति गरेँ, अब कुमार पन्तजीले कति गर्नुभयो अथवा अन्य व्यक्तित्वले कति गर्नुभयो भनेर अहिले हामी कोट्याउनुभन्दा बैठकको तपाईँलाई म एक प्रकारको चाहिँ सन्देशको मात्रै कुरा उठान गर्न चाहेँ। होइन, हामीले यो संस्थाप्रति न्याय गरिरहेका छैनौँ। यो आलोकमा जसरी पुगिएको छ यत्तिकै पुगेको छैन। एक पटक रस्सामा बस्ने डाक्टर उपेन्द्र महतो एक हप्तामा 2 पटक अमेरिका पुग्नु भएको छ सङ्गठन निर्माणको क्रममा। कुनै पनि व्यक्तित्व अहिले प्रविधिले अलि सहज बनाएको छ। उति बेला इमेलमा धरि त्यति धेरै एक्सेस हुँदैन थियो। 2002-03 तिरको कुरा गर्दैछु म। त्यो विषम अवस्थाबाट चाहिँ नि यो आलोकमा ल्याइ पुर्याउन सानोतिनो इफोर्टले पुगेको छैन। ती अग्रजहरूप्रति तपाईँको बैठकको निष्कर्ष चाहिँ के भयो, अलिकति सुनाउन मिल्छ? मनहरू माझिए त, राम्रोसँग माझिए त? हिजोको बैठकले हामीले एउटा ठुलो शिक्षा भनेको हामीहरूले गलत चाहिँ हामीले गरेकै रहेछौँ। अब त्यसको चाहिँ नि प्रोपोर्सनल्ली कसले कति गलत गर्यो आफूले सम्झ्यौँ। अब यो गलत दोहोऱ्याउन हुन्न भन्ने सन्देश प्रमुख हो। त्यस कारणले गर्दा पनि उहाँहरू बिचको 3टा अध्यक्षको बिचको अब सौहार्दता, हिजो साँच्चै यी साथीहरू चाहिँ त्यो लेभलमा त्यो तहमा झगडा गरेका थिए र भन्ने सन्देश चाहिँ दिएका छौँ हामीले। निर्णयहरू पनि सर्वसम्मत, कसैप्रति चाहिँ कुनै प्रकारको चाहिँ आग्रह दुराग्रह नराखिकन यसलाई एकबद्ध बनाएर पहिलो औपचारिक बैठक एउटा औपचारिकताको लागि मात्रै थियो। जस्तै हामीले अहिले एउटा सिम्बोलिक हिसाबले पशुपति विकास कोषको फेरि भित्र चाहिँ 100 बेडको अत्याधुनिक अस्पताल सुविधा बनाउने चाहिँ नि योजना पास गरेका छौँ। हिजो मात्रै करिब 4 करोड चाहिँ हामीले त्यही बैठकमै उपस्थित साथीहरूले चाहिँ नि उठाउन सम्भव भएको छ। आज बेलुका 5 बजीको हाराहारीमा चाहिँ विकास कोषसँग हामी बस्दैछौँ। एउटा सन्देश केही चाहिँ यिनीहरू मुभ अन हुँदैछन् है। यी झगडाबाट चाहिँ अब बाहिर निस्केर कामतिर अलिअलि भलै अब एउटा के अरे वृद्धाश्रमले अथवा एउटा सुविधा गृहले धेरै तात्विक असर चाहिँ नि नछोड्ला, तैपनि एउटा हामीले सङ्केतको हिसाबले सिम्बोलिक हिसाबले चाहिँ केही गर्नको लागि मनहरू मिलेर अगाडि आउँदैछन् है भन्ने सूचना दिन पनि बैठक सफल भएको छ। आन्तरिक जीवनका कुराहरूमा पनि थोरै छलफल गऱ्यौँ। त्यसमा कुनै प्रकारको चाहिँ नि त्यो तुस चाहिँ नि प्रतिबिम्ब नभएको जानकारी गराउन चाहन्छु। वैदेशिक रोजगारमा रहेकाहरूका समस्याका बारेमा तपाईँ हामीले पहिलाको अन्तर्वार्तामा पनि कुरा गरेका थियौँ। समय मिल्यो भने हामी त्यहाँ पनि छौँला। तर अलिकति लगानीको वातावरणको हिसाबले पछिल्लो समय मुलुक पनि कोरोनाले थिलथिलिएको छ। नेपालमा कतिपय रूपमा राज्यका प्रावधानहरू नै एकदमै जटिल खालका छन्। 5 करोडभन्दा कमको लगानी गर्न नपाइने लगायतका कतिपय विषयहरू छन्, ती जटिल विषयहरू छन्। तर यसलाई चाहिँ अलिकति फ्लेक्सिबिलिटी अपनाउनुपर्छ भनेर यहाँहरूले पनि बारम्बार अनुरोध गर्नुभएको छ। पशुपति क्षेत्र विकास कोषमा जुन तपाईँले 4 करोड उठाउन सफल भयौँ भन्नुभयो, त्यो लगायतका अन्य कामहरू यहाँहरूले आगामी दिनमा पनि गर्नु होला। एउटा राष्ट्रका लागि, त्यस देशको नागरिक भएकै कारणले नाताले पनि तपाईँहरूले गर्नुहुन्छ। तर राज्य स्तरबाट एनआरएनएका लागि गर्न पर्ने धेरै कामहरू हुँदाहुँदै पनि कति हदसम्मका कामहरू पुरा भए, राज्य चाहिँ लगानीको वातावरण बनाउनका निम्ति र लगानी भित्र्याउनका निम्ति चाहिँ कतिसम्म सफल भयो, के छ तपाईँको एनालाइसिसले के भन्छ? यसमा यस्तो देखिन्छ खेम सर, अब राज्य एनआरएनहरूले लगानी ल्याएन भन्ने तहमा छ भनी सुनिने गरिन्छ। एनआरएनहरू भन्छन् के भने लगानी मैत्री वातावरण चाहिँ सरकारले बनाइदिएको छैन। तपाईँले नि उठान गर्नुभयो नि त, अहिले मात्रै 5 करोड बनाइएको, 10 करोडभन्दा घटी लगानी गर्न मिल्दैन थियो। अब म धादिङको मान्छे, धादिङमा जन्मिएको, मेरो कर्मभूमि पाल्पा हो। मैले पाल्पामा एउटा च्यारिटीको कार्यक्रम केही गर्न चाहेँ, एउटा स्कुल बनाउन चाहेँ। मैले सिन्धुपाल्चोकमा हामीले कविता कन्सर्न गरेर चाहिँ नि 2 कोठे विद्युतीय लाइब्रेरी बनाएको छु, अथवा म आबद्ध संस्था। त्यो गर्नलाई 20 लाख पैसा उठाइया छ। त्यो ल्याउँदाखेरि चाहिँ मलाई चाहिँ कुनै प्रकारको गाह्रो छैन। तर त्यही सिन्धुपाल्चोकबाट गएका नेपालीहरू अथवा म त्यही धादिङबाट गएका नेपालीहरूको 5,000 अथवा 10,000 गरेर म केही बिजनेसलाई रोजगारी दिन्छु, म धादिङ बेसीमा म एउटा चाहिँ उद्योग सञ्चालन गर्छु भने सरकारी व्यावधानहरू प्रशस्त छन्, पैसा ल्याउने कुरामा प्रशस्त छन्। अब म स्वाभाविक हिसाबले ती साथीहरू जो तत्त देशमा बस्नुहुन्छ, मुनाफा फिर्ता लैजाने कुरा सरकार अनुदार छ। अहिले पनि तपाईँ डलरमा लान सक्नु हुँदैन। साना कुरा हुन्, तर ठुलो व्यवसाय गर्नेले त, ठुलो लगानी गर्नेले त यी कुराहरू खोज्छन् नि।
होइन तपाईँले सामान्य एउटा चाहिँ 20जनालाई रोजगार सिर्जना गर्ने केही उद्यम मझौला उद्यम गर्नुभयो भनेदेखि नेपालले लगिराख्न फिर्ता चाहिँ तपाईँ बसेको देशमा लगिराख्न नपर्ला, यहीँको खर्च होला अथवा यहीँको आफ्नो परिवार आफ्नो केही जिम्मेवारीहरूमा खर्च गर्नु होला। तर ठुलो लगानीकर्ताले त लैजान चाहन्छ नि त, त्यो लैजानप्रति चाहिँ त्यति सहजता छैन। यहाँको मुनाफा चाहिँ लगानी गरिसकेपछि उसले पक्कै पनि मुनाफा चाहन्छ। त्यही देशको करेन्सीमा लाने प्रावधान चाहिँ सङ्कीर्ण छ। अहिले गराउँछु भनेर सरकार लागेको छ। मैले भने एउटा उदाहरणको लागि मात्रै यस्ता थुप्रै प्रकारका तमाम प्रकारका उल्झनहरू हामीहरूको चाहिँ प्रक्रियामा छन्, जसले गर्दाखेरि पनि सरकार चाहिँ एनआरएनहरू चाहिँ सरकारसँग आश्वस्त हुन सकेको अवस्था छैन। स्थिर राजनीतिक वातावरण छ। आज सर एउटा मन्त्री आउँछ एउटा एक प्रकारको निर्णय हुन्छ, एउटा गभर्नर आउँछ एक प्रकारको निर्णय हुन्छ, भोलि त्यो परिवर्तन हुने बित्तिकै ती निर्णय ती नियमहरू पनि परिवर्तन हुने गरेकोले गर्दाखेरि पनि त्यति धेरै आश्वस्त भएर ठुला उद्योगीहरू ठुला लगानीकर्ताहरू आउन हिचकिचाइरहेको अवस्था चाहिँ हो नै। यो राज्यको राजनीतिक अस्थिरताले र राजनीतिक कारणले पनि तपाईँहरूको मन पोल्छ होला होइन बाहिर बसेर यसो हेर्दा? अब त हामी मैले भनिहालेँ, अब त हामीलाई अलि त्यो भन्ने नैतिक धरातल गुमाएका छौँ पदीय हिसाबले, अथवा हामीले पनि त्यही प्रकारको झगडा यहाँका राजनीतिक संस्कारसँग मिल्दोजुल्दो काम त गऱ्यौँ नि। तर अब यो अवस्था चाहिँ त्यही हो। हामीले त्यहाँका सिस्टमहरू हेर्दाखेरि, त्यहाँको सिस्टममा अभ्यस्त हुँदाखेरि यहाँ त यति वर्षसम्म यहाँ बसिस्, अहिले यति वर्ष 20 वर्ष बेला बस्दामा त्यस्तो कहाँ हुन्छ त, तुलना त गर्न नसकेला। तै पनि हुन सकिने पूर्वाधारहरू त्यति तयार नगरिकन पनि तपाईँको मनोवृत्तिमा मात्रै, तपाईँको सोचाइमा मात्रै, तपाईँको व्यवहारमा मात्रै सामान्य परिवर्तन गरेर हुने कुराहरू पनि यहाँ राज्यले अख्तियारी गर्न चाहिँ सकिरहेको अवस्था त छैन। कहिलेकाहीँ अप्ठ्यारो नै लाग्छ। नर्मली तपाईँ बस्ने देश बेलायत, लन्डनमा बस्नुहुन्छ। यहाँ करिब 15-20 वर्षदेखि तपाईँ त्यहाँ बसिरहनु भएको छ। त्यहाँको ब्युरोक्रेसी तन्त्रलाई चाहिँ अलिकति बुझ्दा, त्यहाँको राजनीतिक प्रणालीलाई बुझ्दा हामी चाहिँ कति पछाडि छौँ वा चाहिँ हाम्रो लेभल चाहिँ कहाँसम्म पुग्यो, कति गर्न बाँकी छ, यो के लाग्छ? यसो के अन्तर छुट्याउन मिल्ने खालको छ? राजनीतिक प्रणाली एउटै हो विकासको हिसाबले जोड्दा? मैले धेरै ठाउँमा उठान गरेको छु। चिन्तन सोचाइको तह हामी चाहिँ मैले अस्ति एउटा सायद अनलाइन कुनैमा लेखेको पनि छु, एउटा आर्टिकल मार्फत पनि कुराहरू सम्प्रेषण गर्न चाहेको छु। हामी चाहिँ निर्वाचन अगाडि उम्मेदवार देखिने देशको मान्छे हौँ। मतदाताले, आम जनताले त्यता त्यस्तो हुँदैन। त्यता जनताको नेता होइन, सेवकको हिसाबले चाहिँ नि आफूलाई प्रस्तुत गर्छन्। मान्नुहोस् काउन्सिलर भनेको यहाँको वडा अध्यक्ष अथवा वडा सदस्य भनौँ न, काउन्सिलर त्यहाँको कन्टेक्स्टमा म बस्ने देशको अब अन्त भिन्दै छ। त्यो काउन्सिलरलाई तपाईँले केही भन्नुभयो भने तपाईँको टोलमा, तपाईँको वडामा भएको समस्या सुनाउनु भने ऊ सकभर छिटो आफै सम्पर्कमा आउन चाहन्छ। त्यो मेरो जिम्मेवारीभित्र पर्दछ भन्छ। यहाँ तपाईँ निवेदन लिएर त नि वडा कार्यालयमा जानुभयो भनेदेखि कति दिन झुल्नुपर्ने हुन्छ। वडा अध्यक्ष भेटिँदैन, कर्मचारीले गर्ने व्यवहार। आज म एउटा बिहान अस्पतालमा सामान्य स्वास्थ्य परीक्षणको लागि गएको थिएँ। त्यहाँको सेवाग्राहीलाई सेवा प्रदायकले गर्ने व्यवस्था, यहाँको सुविधा सम्पन्न र सबैभन्दा राम्रो हस्पिटलको कुरा गर्दैछु होइन। मैले बाहिरबाट आएको भनिनँ केही पनि। म सामान्य नागरिक चाहिँ लाइनमा बसेँ। भलै म त्यहाँ अलिकति भिन्दै रुटबाट जान सक्थेँ होला, म गइनँ, लाइनमै बसेँ आधा घन्टा 1 घन्टा। सबै गर्दाखेरि त्यो उहाँले राम्रो बोल्दाखेरि म त बिरामी थिइनँ, म ठिकठाक थिएँ। तर त्यो बिरामी म यदि साँच्चै बिरामी थिएँ र त्यो व्यवहारले मलाई चाहिँ त्यो बिरामी अझै बढाउँथ्यो होला कि घटाउँथ्यो होला। त्यसमा त उहाँले राम्रो बोलिदिएर म प्रति अलिकति हजिलो मुखले बोलिदिनु भएर ओहो तपाईँले यसो गर्नुहोस् भन्दा त त्यहाँ अतिरिक्त त केही लाग्ने अवस्था छैन नि त। मैले सम्झेँ त्यहाँको पनि त हस्पिटल यिनै हुन्, दिने सेवा यस्तै होला, सुविधाको तह तलमाथि होला। तर व्यवहार त ती स्वास्थ्यकर्मीले जे गर्नुभयो नि त्यसले ती बिरामीप्रति, ती चाहिँ नि ग्राहकप्रति न्याय गरिरहेको छैन। त्यही हो त्यहाँ पनि। यहाँ पनि वडाध्यक्ष हुनुहुन्छ, वडाध्यक्षले आफूलाई नेता सम्झिन्छ। मैले गरिदिने काम चाहिँ अतिरिक्त हो, मलाई अतिरिक्त सेवा दिनुपर्छ, अतिरिक्त सम्मान गर्नुपर्छ भन्ने अर्थमा बुझिन्छ। त्यहाँ चाहिँ मेरो कर्तव्य हो। राजनीतिको परिभाषा चाहिँ हामी फरक भएको देशका नागरिक बन्यौँ। हामी यहाँ अलौकिक छौँ, संसारिक बन्नुपर्छ। उता संसारिक छन्, अलौकिक बन्दैनन्। फरक यति हो। अब चाहिँ लगानी भित्र्याउने कुरामा कोरोनाले
धेरै क्षेत्रको आर्थिक स्थिति तहस नहस छ। सरकारलाई के आग्रह छ तपाईँ आज नवनिर्वाचित उपमहासचिवको हैसियतले पनि र चाहिँ तपाईँको भर्खरको यो कार्य समितिले पनि अब सरकारले हिजो उसले अपनाएको बाटो र अब अपनाउनु पर्ने बाटोमा त पक्कै पनि भिन्नता हुन जरुरी छ। हामीले धेरै कुराहरू गुमाइसकेका छौँ। के आग्रह गर्न चाहनुहुन्छ? तपाईँकै प्रश्नमै उत्तर अन्तर्निहित छ। अब सरकारले परिवर्तित वातावरण अनुसार, मनोभावना अनुसार सरकारले आफ्नोलाई आफ्नो ठाउँमा उभ्याउनुपर्छ। सरकारको आफ्नो प्रकारको नीति नियम लक्षित वर्गको भावना अनुसार चाहिँ बन्यो भनेदेखि, त्यो अनुसार कार्यान्वयन भयो भनेदेखि त्यसले चाहिँ नि पहिला डाक्टर युवराज खतिवडा नै हुनुपर्छ गभर्नर भएपछि उपाध्यक्ष हुनुभएको थियो राष्ट्रिय जुन आएको जुरिजमा चाहिँ र कन्फरेन्समा भन्नुभएको थियो तपाईँहरूको लागि भनेर हामीले त्यो बन्ड चाहिँ निकाल्यौँ, तपाईँहरूले यो किनिदिनु भएन भनेर उहाँको गुनासो थियो। उहाँले त्यो मेसेज चाहिँ डेलिभरी गर्न सक्नु भएन, अथवा राज्यले त्यो एनआरएनप्रति लक्षित छ है तिमीहरूलाई यो चाहिँ तिमीहरूले लगानी गर्यौ भनेदेखि यसबाट रिटर्न चाहिँ सुनिश्चित छ भन्ने कुरा बुझाउनै सकेन। त्यो बुझाउन पनि सरकारको पनि दायित्व हो, बुझ्न पनि हाम्रो पनि दायित्व हो। हामी अलिकति प्रवासमा रहने साथीहरूमा कुनै प्रकारको अलिअलि हामीलाई हामी हौँ, हामी अलि सुपरियर फिलिङ हामीमा छ होला, ममा भनिनँ अथवा कोही व्यक्तिमा भनिनँ, आम रूपमा मैले यसलाई उठान गर्न चाहेँ। त्यो प्रकारको अलि सुपरिटी चाहिँ कम्प्लेक्समा छन् साथीहरू, छौँ हामीहरू, त्यो गलत छ। सरकार राज्यप्रतिको दायित्व पनि हो नि त। राज्यले हामीलाई यहाँसम्म पुर्यायो, हामी 28-30 वर्षमा विदेशी हौँ होला होइन। राज्यले लगानी त छ नि त। तपाईँ जुम्लामा अथवा बाजुरामा तपाईँले 10 कक्षा पढाउन त राज्यले 10औं लाख रुपियाँ खर्च गरेको छ नि त। त्यसै निःशुल्क शिक्षा भएको छैन नि। त्यहाँ पुग्ने सिटामोलको मूल्य सरकारले निःशुल्क बाँडिरहेको छ नि त। राज्यले तपाईँलाई गर्ने लगानी त गरेको छ, मलाई गर्ने लगानी त गरेको छ नि त। मेरो पनि दायित्व हो नि त यो देशमा। अब मैले यहाँ बसेको भए मैले ट्याक्स दिनु पर्थ्यो होइन। मैले सरकारले मलाई दिएका सुविधा उप म सक्षम भएपछि मैले निर्वाह गर्नुपर्ने भूमिका भनेको मैले ती राज्यलाई बुझाउनु पर्ने ट्याक्स हो प्रमुख रूपमा। अहिले म ट्याक्स तिरिरहेको छैन यो देशमा, तर मेरो नैतिक दायित्व त छ नि त। मेरो बुवा आमा यहाँ हुनुहुन्छ होला, मेरो परिवार हुनुहुन्छ, मेरो आफन्त हुनुहुन्छ, मेरो देश हो, म जन्मेको हो, भोलि म यहाँ आउनु पर्छ, यहाँ आउनु पाउनुपर्छ भनेर नागरिकता मागिरहेको छौँ होला। तर मेरो नैतिक दायित्व विषय पनि छ होला, नागरिकता निरन्तरता हुनुपर्छ भनेर पनि हामी उठाइरहेको छौँ। त्यो मेरो नैतिक दायित्वबाट म हरेक ठाउँबाट बाँधिएको त छु नि त। मैले देशलाई गर्नुपर्ने भूमिका के त? अहिले म त्यहाँ पुगेँ अथवा केही गरेँ, म अलिकति दौलत मैले आर्जन गरेँ, अलिक सभ्य भएँ, अलिक सुकिलो लाउन थालेँ, मैले देशलाई केही गर्नु नपर्ने हो त? लगानीबाट हुन्छ, च्यारिटीबाट हुन्छ, अन्य प्रकारको यी भनेका कुराहरू प्रणालीमा सुधार ल्याउने वकालत गरेर हुन्छ। सिप ज्ञान आर्जन गरेका ज्ञान सिप पुँजीलाई चाहिँ देशप्रति सिञ्चित गरेर हुन्छ। मेरो दायित्व पनि सम्झिनुपर्छ। अधिकार मात्रै माग्ने अलि बढी चलन छ हामीमा, गलत छ। अधिकार माग्दा माग्दै मेरो दायित्व पनि बिर्सिने चलन भयो भने त्यसले चाहिँ त्यति राम्रो सम्बन्ध सरकार राज्यसँग चाहिँ हुँदैन। दुवैप्रति उत्तिकै संवेदनशील हुनुपर्छ भन्ने चाहन्छु। अब हामी अन्तिमतिर छौँ। तपाईँ एउटा जिम्मेवार पदमा निर्वाचित हुँदै गर्दा र चाहिँ विदेशिएका नेपालीहरूका पीडाहरू रात दिन समाचार माध्यममा, टेलिभिजनमा, युट्युबमा, सामाजिक सञ्जालमा हामीले भेट्दै गर्दा र देख्दै गर्दा विशेष गरी खाडी मुलुकमा र चाहिँ कम पारिश्रमिक आर्जन गर्ने मुलुकका नेपाली नागरिकहरूका पीडाहरूमा चाहिँ एनआरएनए जहिले पनि बेखबर बन्ने, जहिले पनि उनीहरूका पीडामा चाहिँ हातेमालो गर्न नचाहने, सक्ने प्रयास पनि नगरिदिने लगायतका आक्षेपहरू आउँछ। कतिको सत्यता छ यसमा? म चाहिँ त्यस्तो देख्दिनँ। अब हुनसक्छ मेरो अब दृष्टिगोचर नपुगेको पनि होला। केही नेपालीहरूले नै ठगेका पनि होलान्। श्रमिकको कुरा उठान गर्दै गर्दाखेरि केही श्रमिकहरूलाई नेपालीहरूले नै बिचल्लीमा पारेका पनि होलान्। ती कुराहरू चाहिँ अतिरञ्जित हुन्छन्। म फेरि निरपेक्ष छैन है, सापेक्षिक बोल्दैछु। त्यहाँ भएका छन्, विकृतिहरू छन्, तर थोरै छन्। तर यी विकृतिमा चाहिँ एनआरएनएको भूमिका त होइन। म आउँदैछु। हामीले अहिले यति स्ट्रङ सोसियल मिडियाहरू छन्, अनलाइन मिडियाहरू छन्। हामीहरूको मनोवृत्ति पनि के छ भने नेगेटिभिटी चाहिँ हामी छिटो चाहिँ नि पर्सिभ गर्न सक्छौँ कि छिटो चाहिँ त्यसलाई ग्रहण गर्छौँ र त्यसलाई अतिरञ्जित गर्छौँ। हामी एनआरएन चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ त एउटा सामाजिक संस्था हौँ। हामीले राज्यले गर्नुपर्ने जिम्मेवारी हामीले भूमिका निर्वाह गर्न सक्दैनौँ। यदि
तपाईँ सहजीकरणको पाटो गर्न सक्छौँ हामीले यी कुराहरू उठान गरिदिन सक्छौँ हामीले सहयोग गर्न सक्छौँ जसलाई अप्ठ्यारो परेको छ उनीहरूलाई फेसिलिटेट गर्ने काम चाहिँ हाम्रो हुनसक्छ अब त्यही देशमा भएको दूतावास बेखबर हुन्छ तर एनआरएनको नोटिसमा ती प्रत्येक समस्याहरू आएका हुन्छ सरकारी ब्युरोक्रेसी अब दूतावास नियोग भनेको त सरकारी अड्डा नपरे उहाँहरूको चासो अहिले त अलिकति यो पछिल्लो समय चाहिँ नियोगहरू पनि अलि चुनावको तरिकाले अलि संवेदनशील चाहिँ देखिएका छन् तर जति बेला हामी प्रवासिएका थियौँ बिल्कुलै यहाँको मालपो जस्तै थिए हामी जस्तो म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु केही वर्ष अगाडि 4 जना नेपालीहरू टर्कीबाट ग्रिस छिरे पानी जहाजमा बीचमा दुर्भाग्यवश 4 जनाको मृत्यु भयो यहाँको सरकारसँग श्रम स्वीकृति लिएर 2 जना जानुभएको छ 2 जना चाहिँ श्रम स्वीकृति बेगर नै पुग्नु भएको रहेछ एउटै जहाजमा जानुभएको छ एकै ठाउँमा बस्नु भएको छ एउटै पानी जहाजबाट चाहिँ ग्रिस जाँदै हुनुहुन्छ मृत्यु वरण त एउटै हो नि नेपाली कागजमा श्रम स्वीकृति नलिँदैमा ऊ नेपाली त होइन भन्न मिल्दैन सरकारी रड्डामा नाम नअट्योपछि अथवा नाम नचढाइएपछि 2 जनाको लास चाहिँ नेपाल सरकारले चाहिँ ल्यायो 2 जनाको त्यही बिचल्लीमा परे त्यो परिवारलाई कस्तो होला गाउँमा भएका आफ्ना खेत घर बन्धक राखेर युरोप पठाउने क्रममा ती बा आमाले कति खर्च गरेका होलान् वृद्ध दुखी आमा छोराले भोलि घर छाइदेला अर्को साउको कर्जा तिर्देला ब्याङ्कको लोन तिर्देला भनेर ऋणधन गरेर विदेश पठाइएको छ लासधरि सरकारले ल्याउन सक्दैन अथवा राज्यले ल्याउन सक्दैन राज्यको पनि बाध्यता छ म बुझ्दछु किनभने उहाँ नेपाली हो होइन उहाँले श्रम स्वीकृति किन नलिएको सरकारी च्यानलबाट किन नगएको भन्ने तर्क आफ्नो ठाउँमा रहला तर त्यसको डिप्लीसम्म जान चाहन्न चाहेर पनि सरकार जान सकेन निकायहरू चाहिँ जान चाहन्न त्यो बेलामा हामीले 1 हप्तामा लास पठायो मैले यस्ता कुराहरू मध्यपूर्वमा खाडी मुलुकमा मलेसियामा दिनकै सयौंको सङ्ख्यामा अथवा महिनाको सयौंको सङ्ख्यामा मैले अलिकति तथ्याङ्क सच्याएँ आउने गर्छन् तर यी कुराहरूको चाहिँ नि हाम्रा मिडियाहरू अथवा चाहिँ सोसियल मिडिया सञ्चालकहरू अथवा प्रयोगकर्ताहरूले त्यति ध्यान दिनुहुन्न होइन एकजनालाई कसैले ठग्यो भने त्यो ठग्नु फेरि त्यो मैले त्यसको चाहिँ नि त्यसले न्याय गर्यो भनिरहेको छैन दण्ड सजायको कानुनको दायराभित्र ल्याउनै पर्छ तर हामीले ल्याउन सक्दैनौँ हामीले ती कुराहरू उठान गर्न सक्छौँ हामीले ती कुराहरू सम्बन्धित दूतावासमा नेपाल सरकारलाई गरेका पनि छौँ गर्ने पनि छौँ हस् यहाँको कार्यकाल राम्रै ढङ्गले बितोस् यहाँलाई फेरि पनि हार्दिक बधाई सहित शुभकामना धेरै धेरै धन्यवाद छ खेम सर आशा गरौँ यो मडारिएको कालो बादल हट्छ भित्र आगामी दिनमा राम्रो सन्देश प्रवाह गर्न सक्छौँ 3टा एउटा पाइलटका 3टा चालकहरू हुनुहुन्छ क्याप्टेनहरू हुनुहुन्छ त्यहाँ पहिला चाहिँ सायद दुर्घटना भएको चाहिँ त्यहाँ महिला नभएर होला अहिले महिला पाइलट पनि हुनुभएकोले उहाँले सन्तुलन मिलाउनुहुन्छ भन्ने आशा गरौँ हस् दर्शकवृन्द कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा भर्खरै सम्पन्न एनआरएनएको 10औं महाधिवेशन जसले चाहिँ 3वटा अध्यक्ष निर्वाचित गरेको छ र त्यसमा पनि पदाधिकारीहरूको टिम पनि अलिकति बढाइएको छ झन्डै डुब्नै लागेको ढुङ्गालाई डुब्नै लागेको नाउलाई सही ट्र्याकमा ल्याउनका निम्ति यो सहमति गरेको भनेर एनआरएनले बताइरहेका बेला अब आगामी 18 महिने कार्यकाल कस्तो रहला त्यो भने हेर्न बाँकी छ आजका लागि जनसंवादको समय सकिएको छ खेम्बम बिदा हुन्छु नमस्कार